जय श्री राज श्यामा जी। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजस्तरूपेण पुरा विजातम् प्राविश्य प्राप्तं प्रिय प्राणनाथं हरेश पूर्णं सततं नमामि। ब्रह्म प्रियाज गरणाय जात सर्वस्वपाता भव सिन्धुत्राता विज्ञानदाता निज धर्मदाता विवेक बंधो शरणं प्रपद्ये। श्री कृष्ण श्री देवचंद्र जी श्री प्राणनाथ करिसार मेरे हृदय कपाट पर आए बैठो श्री राज। मेरे हृदय कपाट पर आए बैठो श्री राज। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। श्याम श्याम हो धनी धाम हो, श्याम श्याम हो धनी धाम हो। तेरे चरणों में मेरा प्रणाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्याम श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो, तेरे चरणों में मेरा प्रणाम हो। रंग महल में रहना हमारी जुगल स्वरूप की छवि जहाँ प्यारी, छवि जहाँ प्यारी। श्याम श्याम हो धनी धाम हो, मेरे चरणों में प्रणाम हो, तेरे चरणों में मेरा प्रणाम हो। मूल मिलावा खिलवत खाना कर आदम की असल ठिकाना, असल ठिकाना। श्याम श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो, तेरे चरणों में मेरा प्रणाम हो। राज तेरे चरणों में मेरा प्रणाम हो। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। साक्षात धामधनी श्री राजी महाराज श्यामाजी महारानी का वाङ्मय प्रतिस्वरूप श्रीमद तारतम सागर ब्रह्मवाणी साथै वितक साहेबज्यू एक महिनासम्म सञ्चालित हुन गइरहेको मासिक वितक चर्चा प्रवचनको यो अनुष्ठानमा आफ्नो स्थानबाट देश विदेशबाट उपस्थित भएर श्री कृष्ण प्रणामी मन्दिर दिल्ली बजार जुगलदास जी महाराजको द्वार जुगलपेट गुरुद्वारबाट सञ्चालित यस कार्यक्रममा जोडिनुहुने धर्मप्रेमी धर्म अनुरागी परम पूज्य आचार्यजन सन्तजन गुरुजन
धर्म प्रेमी आत्म सम्बन्धी सुन्दर साजी यहाँहरू सबैका चरण कमलमा यथोचित प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। र आज हाम्रो श्रीमद् वित्तक चर्चा प्रवचनको 24औं दिनमा हामी उपस्थित भएका छौं। प्राणनाथ स्वामीजीको जागरण यात्रा भरपूर आनन्दको साथमा आत्म जागृतिको लहर चलिरहेको प्रसंग हिजोको दिनमा हामीले श्रवण गर्यौं। आदरणीय सुन्दर शाहजी विक्रमादित्य राजाको 1735 उहाँको हिसाबले विक्रम संवत 1735 मा हरिद्वारको महाकुम्भ मेलामा प्राणनाथ स्वामीजीलाई सम्पूर्ण त्यहाँ उपस्थित चारै सम्प्रदायका आचार्यजनहरू, षट दर्शन शास्त्रका प्रणेताहरूको मूलधारमा हिँड्नुहुने त्यति बेलाका आचार्यजनहरू, 10 नाम सन्यासीका मूल गुरुजनहरू सबैको माझमा प्राणनाथ स्वामीजीले निजानन्दीय पद्धतिको जग जाहेर गर्नुभयो, जसको माध्यमद्वारा सबैलाई विश्वस्त हुनुहुन्छ, सबैजनालाई विश्वास लाग्दछ कि यो वास्तवमा एक पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर्ने मूलधार रहेछ भनेर विश्वास आउँदछ। सबैजनाले प्राणनाथ स्वामीजीलाई जय जयकारको रूपमा विजयको एउटा झण्डोत्तोलन सुरुवात हुन्छ। नवखण्ड आरती भई नै रे नवखण्ड आरती भनेर 9 खण्डबाट उपस्थित हुनुभएका सम्पूर्ण आचार्य जनहरू, सम्पूर्ण देवी देवताहरूको पनि जुन त्यहाँ उपस्थित भएको भाव सहित पुष्पवृष्टि भएको एउटा सुन्दर आभास हुन्छ सबैजनालाई। श्री विजयानन्द बुद्धजी की आरती भई नै रे नवखण्ड आरती, चारै दिशाबाट, चारै जुन स्थानबाट, 10औं दिशाबाट आचार्य जनहरू आएर प्राणनाथ स्वामीजीको धर्म विजयको यो धर्म सभा शास्त्रार्थ महाकुम्भ मेलाको विशेषतालाई महत्व दिँदै हुनुहुन्छ। स्वामीजी भन्नुहुन्छ, अस्ति पदमा एक ब्रह्म है, नास्ति नाना रूप, नाना मत को छोड़ के ग्रहो ब्रह्म एक रूप। हामीले मान्दै आएका विभिन्न प्रकारका अंश अंगहरूलाई, धर्मका अंगहरूलाई मात्रै नभएर मूललाई पक्रिने प्रयास गर्नुपर्दछ। जुन मूल स्वरूपलाई गायत्री निरन्तर गान करे, तत् ब्रह्म पर पार, कृष्ण कृष्ण रटना करे, सुमिर करे वेद ऋचा उर्धार। आज वेदले, ब्रह्मले, देवी देवताहरूले खोज गरेको तत्त्व प्राप्त भएको छ भनेर स्वामीजीले बताउनुहुन्छ। सबैजनाले प्राणनाथ स्वामीजीलाई नै निष्कलङ्क बुद्ध अवतार भनेर मान्नुहुन्छ, किनभने भविष्य पुराणको शास्त्रको सम्पूर्ण प्रमाण मिलेको हुन्छ। आदरणीय सुन्दर शाहजी स्वामी श्री प्राणनाथ जी आफ्नो बाणीमा भन्नुहुन्छ, आई आगम बाणी हित मिली, विश्व मुख कर तब बखान, कौल सबन का पूर्ण भया, सो आप पहुँचे निशान। जति पनि निशानी भविष्यवाणी गर्नुभएको थियो, भविष्य वक्ताहरूले, साधु सन्तजनहरूले, उहाँहरूको वाणी आएर आज पूर्ण भएको छ। आज उहाँहरूको भविष्यवाणीले पुष्ट रूप पाएको छ। त्यसै कारण हे सत्यका पारकी हो, सबैले एक सत्य सनातन शुद्ध धर्मलाई अगाडि बढाउन चाहनु भएको हो, सतको मार्गलाई बढाउन चाहनु भएको हो भने सुन्नुहोस्, सद्गुरुजीका वाणी श्रवण गर्नुहोस्। चेतो सत सब सत्यवादियों, सुनियो सो सतगुरु मुखवान, धनी मेरा प्रभु विश्व का प्रगट्या परमान। आज मेरा धाम धनी राज्य महाराज को स्वरूप श्यामाजी को रूपमा यस धरतीमा प्रकट हुनुभयो, जसलाई दुनियाँले, जसलाई विश्वले प्रभु आउनेछन् भनेर पर्खिरहेको थियो। निष्कलङ्क अवतारको प्रकट हुनेछ भनेर बताइएको थियो। आज निष्कलङ्क अवतार स्वरूप श्री प्राणनाथजी महाप्रभु यसरी आफ्नो धर्मको वास्तविक पूर्ण ब्रह्म परमात्मा एक सच्चिदानन्दको जुन ज्ञान दिनुहुन्छ, ब्रह्म ज्ञान दिनुहुन्छ। आदरणीय सुन्दर शाहजी यसरी हरिद्वारको महाकुम्भ मेलामा सर्वत्र सम्पूर्ण स्थानका व्यक्तिहरू 9 खण्डबाट आएर आरती उतारेको प्रसंग, निष्कलङ्क बुद्ध अवतारको जगजाहेर भएको प्रसंग, प्राणनाथ स्वामीजीले जुन आफ्नो ज्ञान अगाडि बढाउनु भयो,
अक्षरको बुद्धि जागृत भयो यो महाकुम्भ मेलामा। अक्षरको जागृति बुद्धिको प्रचार हुँदैछ। यस्तो तरिकाले ठुलो एउटा विशाल धर्मसभा सबैले प्राणनाथ स्वामीजीलाई निष्कलङ्क बुद्ध अवतारको रूपमा मान्नुभयो र प्राणनाथ स्वामीजी धर्म विजय गरेर यसरी एक थियो सम्पूर्णलाई पूर्ण ब्रह्म परमात्माको अनि वेद पुराणमा भनेका भविष्यवाणीको पुष्टि गरिदिनु, यो कार्य सफल हुन्छ। अब यसपछि स्वामीजीको यात्रा दिल्लीतर्फ अगाडि बढ्दछ। फिर श्री राजा आए दिल्ली, आए मिले सब साथ, 4 मास इत भए, फिर के साथ पकड़े हाथ, फिर साथ के पकड़े हाथ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। फिर श्री राजा आए दिल्ली। अब श्री प्राणनाथ स्वामीजी दिल्लीमा आउनुहुन्छ, जहाँ सम्पूर्ण सुन्दर साथीहरू सँगै आउन खोज्नु भएको छ। प्राणनाथ स्वामीजीले बाइजू महारानी लगायतका अरू सुन्दर साथी कतिपयलाई नजिकै आगरा सहरमा राख्नुहुन्छ र अलि बुद्धिमान जमातलाई, अलि ठुलो केही गर्दछु भन्ने जमातलाई आफ्नो साथमा लिएर अगाडि बढ्दै हुनुहुन्छ। आदरणीय सुन्दर साथी, अब प्राणनाथ स्वामीजी दिल्लीमा आउनुहुन्छ। तहाँ साथ को रात के फिर आए दिल्ली में, उतरे आए शाहजंग में, आए बातें करी साथ से। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। सुन्दर साथसँग भेट गर्नुहुन्छ। बलले बुद्धिले सम्पूर्ण कामद्वारा जो आगेवान सुन्दर साथ हुनुहुन्छ, कार्य गर्न सक्ने सुन्दर साथ हुनुहुन्छ, उहाँहरूलाई लिएर दिल्लीमा आउनु भएको छ। उद्देश्य छ औरंगजेब बादशाहलाई जसरी पुराणको माध्यमद्वारा निष्कलङ्क बुद्ध अवतारको प्रागट्य भयो, त्यसैगरी पुराणको भाषामा इमाम मेहदी आउनेछन् भनेर भविष्यवाणी गरिएको छ। पुराणको माध्यमद्वारा पनि इमाम मेहदी आइसक्नु भएको छ। क्यामतको दिन आउनेछ भनेर बाटो हेर्नु भएको छ मुसलमान जमातले। आज क्यामतको समय आइसक्यो है भन्नको लागि स्वामीजीले यो सन्देश औरंगजेब बादशाहलाई दिन सकियो भने औरंगजेब बादशाहले पनि यथार्थ धर्मको कुरा बुझ्नुहुनेछ। फेरि अन्जानमा भइरहेको हिन्दू धर्म प्रतिको अत्याचारलाई पनि एकदम सामना गर्दै गर्दै एकदम सुन्दर धर्म समन्वयको भाव जागृति हुनेछ। यो भावले श्री प्राणनाथ स्वामीजी दिल्लीतर्फ अगाडि बढिरहनु भएको छ। त्यहाँ मुल्लाहरूलाई भेटेर जो मस्जिदमा सदा सर्वदा रहेर चर्चा कथा गर्नुहुन्छ, कुरानको माध्यमद्वारा मुसलमान जमातलाई आत्मजागृतिको लागि क्यामतको सन्देश दिने जुन प्रयास गरिरहनु भएको छ, यस्ता मुल्लाहरूलाई भेट्नको लागि प्राणनाथ स्वामीजी इच्छुक हुनुहुन्छ। त्यसैकारण स्वामी श्री प्राणनाथजी महाप्रभु यसपछि दिल्ली जानु भएको छ र सुन्दर साथका भन्नुहुन्छ, हे सुन्दर साथी, अब हामीले जसरी हुन्छ मुसलमान जातका, मुसलमान इस्लाम धर्म मान्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, आगेवान धर्म प्रचारक मुल्लाहरू, पण्डितहरू, मुसलमानका पण्डितहरूलाई मुल्लाह भनिन्छ। उहाँ मुल्लाहरूसँग अब धर्म संवाद गर्नुपर्दछ भनेर भित्र दिलमा एउटा भाव, एउटा सोच अपनाउनु भएको छ, उद्देश्य राख्नु भएको छ। अब प्राणनाथ स्वामीजी दिल्लीमा गएर कहाँ कसरी भेट्ने होला मुल्लाहरूलाई योजना बनाउँदै हुनुहुन्छ। त्यसै अन्तर्गत आशाजित भाइ भन्ने एकजना मुसलमान व्यक्तिसँग प्राणनाथ स्वामीजीको भेट हुन्छ, जो गोवर्धनजीले आफ्नो साथमा आशाजितलाई लिएर आउँदछन्। अब प्राणनाथ स्वामीजी भन्नुहुन्छ, हे आशाजित भाइ, हामीले औरंगजेब बादशाहलाई भेट्न प्रयास गरिरहेका छौँ। हामीले उहाँलाई केही कुरानको दिव्य सन्देश दिनु छ। तिमीले पत्र लगेर औरंगजेब बादशाहलाई दिन सक्दछौ, किनभने आशाजित मुसलमान जातिका थिए। औरंगजेब बादशाहसँग भेट्न कुनै आपत्ति थिएन आशाजित भाइलाई। तर आशाजितले भन्नुहुन्छ प्राणनाथ स्वामीजीसँग, हे सन्तजी, हजुरले जुन भन्नुभएको छ, औरंगजेब बादशाह त यस्तो प्रकारको बादशाह हुनुहुन्छ जसले हिन्दी भाषामा लेखेको पत्र पनि पढ्नुहुन्न अनि हिन्दूहरूलाई देखेपछि उहाँमा वैरभाव आउँदछ। त्यस्तो प्रकारको बादशाह हुनुहुन्छ। म त तपाईसँग तपाईको यो सन्देश लिएर जान सक्दिन।
अब स्वामीजी सोच्नुहुन्छ कसरी सन्देश पुर्याउने बादशाहसँग। लालदास महाराजले भन्नुहुन्छ, हे लालदासजी, तपाईलाई कुरानको पनि केही ज्ञान रहेको छ, अब यो तरिका मिलाउनु पर्दछ। नजिकमा एउटा मस्जिद रहेको छ, त्यो मस्जिदमा मुल्लाहरू बस्नुहुन्छ। गोवर्धन भाइलाई साथमा लिएर जानुहोस् र त्यहाँको सम्पूर्ण वातावरण बुझेर आउनुहोस्। उहाँहरूको कुरा पनि सुन्नुहोस् र हाम्रो कुरा पनि केही सांकेतिक रूपमा मुल्लाहरूसँग धर्मको कुरा, इमाम मेहदी प्रकट भएको कुरा उहाँहरूकै जस्तै भाषामा व्यक्त गर्नुहोस् र केही छलफल गरेर आउनुहोस्, त्यसपछि मात्र म अगाडि बढ्दछु भनेर लालदास महाराज र गोवर्धनजीलाई पठाउनुहुन्छ श्री प्राणनाथ स्वामीजीले। लाल दरवाजे की हवेली में श्री राजे किया हुकुम, लाल गोवर्धन को गया जाया मुल्ला से पूछो तुम, क्या कुरान में कहत है कैसे है मजकूर, किनको ए ठहरावत सो मुझ आगे करो जहुर। हे गोवर्धन जी, हे लालदास जी, तपाईहरु जानुहोस् र बुझ्नुहोस् उहाँहरूको अनुसार क्यामत कहिले हुने रहेछ, इमाम मेहदीको प्रकट कहिले हुन्छ, क्यामतका निशानीहरू के छन्, यी कुराहरू सबै बुझेर आउनुहोस् न भनेर पठाउनुहुन्छ। अब गोवर्धन जी र लालदास जी महाराज जानुहुन्छ मुल्लाकोमा। ए तो हमारे घर की तहकीक भया ईमान, मुल्ला के बात न की लाल को भई पहचान। गएर छलफल गर्नुहुन्छ, सल्लाह गर्नुहुन्छ। त मुल्लाले भनेको कुरा लालदास महाराजलाई केही समझमा आउँदछ। ला इलाहा इल्लल्लाहको कुरा गर्नुहुन्छ। आज मुल्लाले त्यहाँको पण्डितजीले त प्राणनाथ स्वामीजीले जसरी बाङ आवाज सुन्नु भएको थियो पहिला घुम्दै जाने क्रममा, त्यही कुराको यहाँ चर्चा हुन्छ। लालदास महाराजले केही कुरा बुझ्नुहुन्छ, त्यसपछि इमाम मेहदी आउने कहिले, क्यामत जाहेर हुने कहिले, यो सबै कुरा भनिसकेपछि जब मुल्लाले केही कुरा बताउँदै जानुहुन्छ, लालदास जी महाराजलाई पनि लाग्दछ ओहो उहाँहरू पनि खोजी गरिरहनु भएको छ पूर्ण ब्रह्म परमात्माको स्वरूप, जसलाई आफ्नो भाषामा इमाम मेहदी भनेको न्यायाधीश, न्याय गर्नेवाला, सत र असत छुट्याइदिने वाला, सतको वास्तविक परिचय दिनेवाला, त्यस्तो स्वरूप आउनुहुन्छ भनेर कुरानमा लेखेको केही हदिसका हरफहरू, केही सुरतका जुन हरफहरू सुनाउनुहुन्छ लालदास जी महाराजलाई। अब एकदम खुसी लाग्दछ, ओहो कुरा त उहाँहरूले पनि यस्तै प्रकारको गर्नुभएको छ। तर यता गोवर्धनजीलाई लाग्यो ओहो लालदास यहाँ आएपछि त मुल्लासँगै मिलेर पो कुरा गर्न थाले, कतै यिनलाई मुल्लाको प्रभाव त लागेन। गोवर्धनजीको थोरै संकुचित विचार, अलिक धर्मतर्फ लालदास जी महाराज जस्तै उदार हुनुहुन्न थियो, किनभने भाषाको समझ परेन, भाषा बुझिएन भने के भनेको थाहा लाग्दैन। भाषाको भेदको कारण गोवर्धनजीलाई केही शंका लाग्दछ, लालदासजीलाई खूब आनन्द लाग्दछ। ए तो हमारे घर की तहकीक भया ईमान, यिनीहरूले पनि परम पदकै कुरा गर्न खोजेका छन्, यिनीहरूले पनि क्षर अक्षर अक्षरातीतको कुरा गर्न खोजेका छन्, हक भनेर परमात्माकै सन्देश ल्याएका छन्, त्यो परमात्माको सन्देश जानिरहेका छन्। यस्तो तरिकाले राम्रोसँग संवाद हुन्छ। त्यसपछि संवाद सकिएपछि घर फर्कने क्रममा अथवा स्वामीजीको साथमा पुग्ने बेलामा यता गोवर्धनजी अलिक हतारिएर छिटो पुग्नुहुन्छ। गोवर्धनजीलाई लालदासजी प्रति शंका रहेको छ। दो राह में लड़के आए लाल दरवाजे सोए, राजा आरोगन के समय दिन रह्या घडी दोए। प्राणनाथ स्वामीजीको भोजनको बेला भएको थियो, स्वामीजी केही भोजन गर्दै हुनुहुन्थ्यो, गोवर्धनजी हतारिएर आउनुहुन्छ। पूछे अटारी पर बैठे हते श्री राज, गोवर्धन कहाँ पहुँचे के कही सुनी चर्चा जो आज। हे स्वामीजी हजुरले पठाउनु त भयो, तर लालदास त उनीहरूको कुरा, मुसलमान मुल्लाहरूको त्यहाँको इस्लामको कुरा सुनेर एकदम खुसी हुँदै आनन्दित हुँदै कुरा गरिरहेका थिए। मैले त धेरै बुझिन, तर उनले त मुल्लाको प्रभाव परेको जस्तो छ, मलाई त डर लाग्यो, खै लालदासको बुद्धि नै केही भ्रमित हुने हो कि
यस्तो तरिकाको संकेत लिएर आउनुहुन्छ। तर प्राणनाथ स्वामीजीलाई थाहा छ लालदासजी धर्ममा अत्यन्त परिपक्व हुनुहुन्छ। मात्रै समन्वयको लागि अरबी भाषामा केही संवाद गर्नुभयो। लालदासजीले मुल्लाहरूको कुरा सुनेर बुझाइमा आयो, समझमा आयो, त्यसै कारण केही हर्ष व्यक्त गर्नुभएको थियो। तर गोवर्धनजीले यहाँ शङ्काको कुरा ल्याएर लगाइदिन्छन्। एकछिनपछि लालदासजी आउनुहुन्छ त गोवर्धनजी प्राणनाथ स्वामीजीको नजिकै बसेर कुरा गरिरहनु भएको छ। अब लाग्दछ गोवर्धनजीले यसै पनि अघि संवादको बेलामा नै अनुहारमा एउटा त्यस्तै प्रकारको झलक आएको थियो। गोवर्धनजीलाई मुल्लासँग लालदासजीले कुरा गरेको मन परिरहेको थिएन। अब यहाँ आएर पनि स्वामीजीलाई के कुरा सुनाइदियो भन्ने लाग्दछ। अब लालदासजी आउनुहुन्छ र माथि चोटामा आउने बित्तिकै छेउमा आएर भन्नुहुन्छ, हे स्वामीजी, हमारा इन चटाई पर मन होता है और यहाँ से उठ जाता है तब चित्त ना रहे ठौर। हे स्वामीजी, हजुरले पठाउनु भयो, म गएँ, तर मलाई कता कता उनीहरूको संगतले केही भयो कि जस्तो लागेको छ। यहाँबाट उठेपछि मन कता लाग्दछ थाहा छैन। म त हजुरहरूको चटाईमा, हजुरहरूको यो गलैँचामा हजुरहरू बस्नु भएको नजिकमा नि नआउँ कि अरे, यो सुकुनमा म नआउँ कि अलि परै बसौँ कि जस्तो लागेछ भनेर उहाँले व्यङ्ग्य प्रहार गर्नुहुन्छ। आदरणीय सुन्दर शाहजी, गोवर्धनजीको भाव त्यस्तै थियो। लालदास महाराजले बुझिहाल्नु भयो र म त अलि छेउमै बसौँ कि भनेर केही व्यङ्ग्य गर्नुहुन्छ। तहाँ से तब भाई गोवर्धन को रिस चढ़ी बनाए, यह सब मोको कहे तुम जानत नहीं ताए। लालदासले यो व्यङ्ग्य प्रहार गरेको मलाई हो स्वामीजी, हजुरलाई थाहा छैन, यिनले मलाई आज यसरी व्यङ्ग्य प्रहार गरेका छन्। आफै बसेर इस्लामी धर्मावलम्बीहरूको साथमा मुल्लाहरूसँग बसेर खुसी हुँदै छक्क पर्दै कुरा गरिरहेका थिए। आएर उल्टै मलाई व्यङ्ग्य प्रहार गर्दछन्। यिनको यो के तरिका हो? दुई सुन्दर साथको बीचमा कता कता केही खिचतानी, केही मतभेदको जस्तो कुरा आउँदछ। इन समय श्री राजको नूर जोश चढ़ाया जोर, आए जब्राइले जोरा किया, असराफीले किया शोर। बोली श्री कृष्ण कन्हैया लाल की जय। प्राणनाथ स्वामीजीलाई जोश आउन ताल्यो। सुन्दर शाहजी, आए जब्राइले जोर किया, जब्राइल भनेको जोश, एकदम भित्रैदेखि केही काम गर्ने तामस, त्यस्तो प्रकारको जोश आयो। असराफीले किया शोर, असराफील भनेको अक्षरको जागृति बुद्धि, जागृति बुद्धिले प्रबल बल गरिरहेको छ। यता जोश आयो। अब उहाँको मुख यस्तो हुन्छ कि के भनौँ के नभनौँ, अलिक मुह आगे बिजलिए की चमकत लहरा दै, तब श्री राज के मुख से ए बात पुकार कर कही। प्राणनाथ स्वामीजीको मुखमा चमक आउन थाल्दछ, कता कता जोश आउँदछ र सुन्दर साथलाई भन्नुहुन्छ, तपाईहरू अब पनि यति ठुलो उद्देश्य लिएर म अगाडि बढिरहेको छु, मेरो साथमा सहयोग गर्नको लागि अगाडि बढ्नु भएको छ। आपसमा नै मतभेद गर्नुहुन्छ भने, एकले अर्कालाई व्यङ्ग्य प्रहार गर्नुहुन्छ भने, एक सुन्दर साथको दिल अर्को सुन्दर साथजीको दिलसँग एकाकार छैन भने, एक दिल छैन भने यो कार्य कसरी हुन्छ? अलि धेरैजना एकै ठाउँमा भयो भने कहिलेकाहीँ विचारमा फरक आउँदछ। त्यसै कारण प्राणनाथ स्वामीजी अब भन्न थाल्नुहुन्छ, ठिक छ, तपाईहरूको यो व्यवहारले अब म तपाईहरूलाई अलग अलग गराइदिन्छु। आफ्नो आफ्नो कामको जिम्मेवारी लिएर विभिन्न स्थानमा जानुहोस्। एकै ठाउँमा भयो भने मतभेद हुन सक्दछ, अलग अलग ठाउँमा गएर आफ्नो आफ्नो जिम्मेवारी पूरा गर्ने यो भागले प्राणनाथ स्वामीजीले अब कामको जिम्मेवारी लगाइदिनुहुन्छ। सुन्दर शाहजी, कारखाना कागज को ए सौंप्या लालदास, उदयपुर को जाओ तुम भीम मुकुंद मोमिन खास। गोवर्धन भट्ट को कहा सूरत जाओ तुम, अनुप शहर हम जाता है यह हुआ हुकुम। हे सुन्दर शाहजी, जो आगेवान हुनुहुन्छ, सम्पूर्णले साथ दिनुहुन्छ, धर्म कार्यमा अत्यन्त सहज हुन्छ भनेर आफ्नो साथमा बुद्धिजीवी वर्गहरू लिएर बसेको, बुद्धिको मन्थन हुँदै जाँदा त अर्कै स्वरूप निस्किन्छ, अर्कै रूप निस्किन्छ कि जस्तो भयो। अब स्वामीजी भन्नुहुन्छ, कारखाना कागज हे लालदास, तिमीमा त्यस्तो प्रकारको खुबी छ, क्षमता छ,
तिमीले सम्पूर्ण सन्देशहरू सङ्कलन गर, पत्रहरू लेख, सम्पूर्ण वाणीहरू अवतरण भएका उतार्दै जाऊ। कागजको काम जति, लेखपढको काम जति लालदासले गर्नु। हे भीम मुकुन्द, तपाईहरू उदयपुर जानुहोस्। उदयपुर भन्ने स्थानमा गएर त्यहाँ रहेका आत्माहरूको, परमधामका आत्माहरूको खोजी गर्नुहोस्। राजा महाराजाहरू, त्यहाँ रहनुभएका आगेवान व्यक्तिहरूको भाग कस्तो छ बुझ्दै गर्नुहोस्। गोवर्धनजी, हजुर अलिकति ब्राह्मणवादको हुनुहुन्छ, विशेष गरी जति अलिकति अर्कै भाषामा केही संवाद भयो भने शङ्का उब्जिने गोवर्धनजीलाई नै हो। त्यसै कारण गोवर्धन भट्टको कहे सुरत जाऊ तुम। सुरतमा धेरै ब्राह्मणहरू हुनुहुन्छ, शास्त्र पुराण वेद वेदान्तका पारखीहरू हुनुहुन्छ, जसको लागि गोवर्धनजी एकदमै उत्तम। गोवर्धनजीलाई त्यो स्थान। तपाईँ सुरत जानुहोस्, म अब अनुप सहरतर्फ जान्छु। यसरी कामको बाँडफाँड गर्नुहुन्छ प्राणनाथ स्वामीजी, किनभने उहाँलाई यहाँ अलिकति केही जोस आएको छ। सुन्दर साथले पनि कहिलेकाहीँ धेरै दिनसम्म सँगसँगै हिँड्दा, साथमा हिँड्दा हजारौं सुन्दर साथ भइसक्नु भएको छ। कहिलेकाहीँ त्यस्तै प्रकारको भाव संसारको सङ्ग दोषले होला थोरै वैमनस्यता जस्तो आउँदछ। स्वामीजी वाणीमा भन्नुहुन्छ, हे सुन्दर साथजी, राम्रोसँग तपाईहरू कुरा बुझ्नुहुन्न भने म बिग्रिएको मानिससँग तपाईहरू पछि नलाग्नुहोस्। बोले श्री कृष्ण कन्हैया लाल की। आफ्नो घर परिवारमा माया मोहमा मस्त भएर मग्न भएर बस्न छाडेर आफ्नो घर पनि छाडिदिने, पुत्र परिवार आफ्ना इष्ट मित्रहरूको पनि परवाह नगर्ने, गाउँ छर छिमेकको पनि नभनेर आज सबैलाई छाड्दै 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 जुन चिजको लागि मानिस मरी मेटिरहेको हुन्छ, जो मानिस रोई कराई आफ्नो घर परिवार पुत्र धन सम्पत्तिको लागि अहोरात्र खटिरहेको हुन्छ, त्यही चिज आज मैले हाँसेर छाडिदिएको छु। त्यसै कारण त्यस्तो व्यक्तिहरूको लागि म कता कता अर्कै बिग्रिएको, अर्कै मार्गमा लागेको, अर्कै तरिकाको एउटा फिरन्ता जोगी जस्तो मेरो त यस्तो प्रकारको पन छ। मलाई लोक लाज केही पनि लोककृति राख्नु पर्दछ भन्ने छैन, मलाई दुनियाँले के भन्दछ भन्ने डर छैन। मलाई एक पूर्ण ब्रह्म परमात्मा प्राप्ति र सम्पूर्ण आत्माहरूको मुक्ति यति उद्देश्य अगाडि लिएर हिँडिरहेको छु, जसले मरिमेटी जुन कुरामा गरिरहेका हुन्छन् संसारले आज त्यो कुरा मेरो लागि गौण बनेको छ। जुन कुरा संसारले बुझ्नै सक्दैन, जान्नै सक्दैन, त्यो मेरो मूल मार्ग बनेको छ। हे सुन्दर साथजी, दुनियाँको दृष्टिमा म पागल, मेरो दृष्टिमा दुनियाँ पागल, यस्तो तरिकाले म अगाडि बढिरहेको छु भने तपाईहरू पनि मेरो भाव बुझेर धर्म प्रचारमा, आत्ममुक्तिको बाटोमा सारा दुनियाँको उद्धार गर्नको लागि साथ सहयोग दिनुहुन्न भने मेरो साथ कसरी आउनुहुन्छ? म त बिग्रिएको मान्छे। व्यङ्ग्यात्मक ढङ्गमा स्वामीजीले पनि वाणीको माध्यमद्वारा आफ्ना सुन्दर साथीहरूलाई यसरी सम्झाउनुहुन्छ। आदरणीय सुन्दर साथी, आउनुहोस् सानो एउटा वाणीको चौपाई गाउँ। मैं तो बिगड़िया विश्व थे बिछोड़िया, मैं तो बिगड़िया विश्व थे बिछोड़िया। बाबा मेरे भीग आओ मत कोई, बाबा मेरे भीग आओ मत कोई। मैं तो बिगड़िया विश्व थे बिछोड़िया। मेला जमुत पत तैरे दुनी को मिल जाए भाई नारा, मिल जाए भाई नारा। जो राखे वेद कुल मर जादा, जो राखे वेद कुल मर जादा। सो जिन संग करो हमारा,
मैं तो बिगड़िया विश्व थे बिछोड़िया। बाबा मेरे भीग आओ मत कोई, बाबा मेरे भीग आओ मत कोई, मैं तो बिगड़े। लोग सकल दौड़ता दुनिया को, लोग सकल दौड़ता दुनिया को, सो मैं जान के खोई, सो मैं जान के खोई। मैं डार्या घर जा रहा हंसते, मैं डार्या घर जा रहा हंसते, सोलो कराकत घर रोई, सोलो कराकत घर रोई। मैं तो बिगड़िया विश्व थे बिछोड़िया। सतगुरु संगे में तेरे घर पाया, दिया पार ब्रह्म दिखाई, दिया पार ब्रह्म दिखाई। महामत कहे मैं या विद बिगड़ा, महामत कहे मैं या विद बिगड़ा। तुम जिन बिगड़ो रे भाई, तुम जिन बिगड़ो रे भाई। मैं तो बिगड़िया विश्व थे बिछोड़िया। बाबा मेरे भीग आओ मत कोई, बाबा मेरे भीग आओ मत कोई। मैं तो बिगड़िया विश्व थे बिछोड़िया, मैं तो बिगड़िया विश्व थे बिछोड़िया। बोलो श्री कृष्ण कन्हैया लाल की, बोलो श्री प्राणनाथ प्यारे की जय। मैं तो बिगड़िया विश्व थे बिछुड़िया, बाबा मेरे भीग आओ मत कोई। हे सुंदर साथ जी, मत संसारको दृष्टिमा बिग्रेको मान्छे। मैले त लोक लाज सांसारिक कार्य लौकिकता माया मोह छाडिदिएको मान्छे, जसले अरूको सम्पत्ति अरूले ठूलो मानिरहेको चीजलाई आज परवाह नगरिकन फिरन्ता बनेर हिँडिरहेको छु भने तपाईहरुले अब किन फेरि यो बीचमा ल्याएर मोह अब द्वन्द बीचबीचको झगडाहरू गराउनुहुन्छ भने तपाईहरु म जसो गरे नबिग्रनुहोस्। घर प्यारो छ, परिवार प्यारो छ, धन सम्पत्ति लौकिकता नै मानिसले सर्वे सर्वा भनेर बसेका छन् भने आज म त त्यो चीजलाई वास्ता नगरिकन अगाडि बढिरहेको मान्छे। बाबा मेरे ढिग आओ मत कोई। हे बाबा, हे सुन्दर साथजी, मेरो नजिकमा नआउनुहोस्। यदि आइहाल्नु भयो भने मैं झै बिगडेगा सोई। यदि हजुरहरू मेरो साथमा आउनु भयो भने म जस्तै बिग्रनु हुनेछ। मतलब म जस्तै सांसारिक कुरालाई वास्ता नगरिकन सांसारिक धन सम्पत्ति आदि इत्यादिको व्यवस्था गरेर त्यागी भएर हिँड्नु पर्दछ। यस्तो भावले प्राणनाथ स्वामीजी सम्झाउँदै हुनुहुन्छ। आदरणीय सुन्दर साथजी, सबै सुन्दर साथजीहरूले स्वामीजीको भाव बुझ्नुहुन्छ। हे ध्वनि, हे प्राणनाथ स्वामी, आज सानो एउटा गोवर्धनजी र लालदासजीको बीचमा परेको भेद बुद्धिको कारण, थोरै फरक बुद्धिको कारण
सबै आगेवान सुन्दर साजीहरूलाई एक एक स्थानमा पठाइदिनुहुन्छ। सुन्दर साजी महापुरुषहरूलाई आवेश आयो भने, जोश आयो भने त्यो जोशले कुनै महत्त्वपूर्ण काम गर्दछ। राजी महाराजको कृपा यस्तै प्रकारको छ, विभिन्न स्थानमा धर्मको प्रचार गर्नु छ। त्यसै कारण प्राणनाथ स्वामीजीले सबैलाई एउटा एउटा सहरतर्फ गाउँतर्फ पठाइदिनुहुन्छ र लालदासलाई लेखपढको जिम्मेवारी दिनुहुन्छ, कलम कापीको जिम्मेवारी दिनुहुन्छ। अब लालदासजीले सबै कुराहरू उतार्दै जानुहुन्छ, इतिहासका कुराहरू सङ्कलन गर्दै जानुहुन्छ। यसपछि प्राणनाथ स्वामीजी अब लालदासजीलाई लिएर अनुप सहरतर्फ जानुहुन्छ। अनुप सहरमा जति बेला दिल्लीबाट भर्खरै मुल्लाहरूसँग भेट भएर लालदासजी आउनु भएको छ, स्वामीजीको तीव्र इच्छा छ औरङ्गजेब बादशाहलाई सन्देश पुर्याउने। अब यति बेला प्राणनाथ स्वामीजीको मुखारविन्दबाट सनन्द वाणीको अवतरण हुन्छ। सुन्दर साजी जो सनन्द वाणी भन्न साथ धर्म समन्वयको प्रस्थानलाई अगाडि बढाउँदै मुस्लिमहरूलाई पनि एक सत्यपूर्ण ब्रह्म परमात्मा सोही खुदा सोही ब्रह्मको धारमा ल्याउन प्राणनाथ स्वामीजी प्रयास गर्दै हुनुहुन्छ। सनन्द वाणीका अवतरण हुन्छन्। यसै गरी प्रकाश ग्रन्थ र कलश ग्रन्थ जो गुजराती भाषामा पहिले नै प्रकट भइसकेका वाणीहरू थिए, यिनीहरूलाई हिन्दी भाषामा स्वामीजीले सबै सुन्दर साथहरूलाई सबैलाई जान्नको लागि सहज हुन्छ भन्ने हिसाबले सबको सुगम जाने के कहोंगे हिन्दुस्तान, सबैलाई सजिलो होस् भन्ने मनसायले हिन्दी भाषामा फेरि अनुवाद गर्नुहुन्छ। अब प्राणनाथ स्वामीजीको उद्देश्य मुल्लाहरूको साथमा छलफल गर्नु छ, औरङ्गजेब बादशाहसँग बोल्नु छ, फेरि बोलाउनुहुन्छ। यी जति पनि मुसलमानका व्यक्तिहरू छन्, कोही व्यक्ति आउँदछ र सङ्गतमा पर्दछ कि भनेर प्राणनाथ स्वामीजी खोजिरहनु भएको हुन्छ। त्यसै अन्तर्गत शेख सलेमान अनि आशाजित नाम गरिएका केही व्यक्तिहरूसँग सङ्गत हुन्छ। आशाजितलाई पहिले पनि भेट्नु भएको थियो। अब प्राणनाथ स्वामीजीलाई यी मुसलमान व्यक्तिहरूले भन्दछन्, हे सन्त, हजुर घुम्दै फिर्दै आउनु भएको छ, तर हजुरलाई थाहा छैन औरङ्गजेब बादशाहको स्वभाव तरिका। संसारमा भन्न त भनेका थिए कोही मानिस शिर बिगारका हुन्छन्, शिरै नभएका अथवा शिरको पनि वास्ता नगर्ने व्यक्ति हुन्छन् भनेको सुनेको त थियौँ, तर हामीले देखेका थिएनौँ। आज तपाईँ यस्तो स्वरूप हुनुहुँदो रहेछ। मैं तो देखत हूँ तुमको बिना सिर के आदमी, कान तो सुने हते तुमको देखे ही न जिमी। कानले त सुनेको थियो, आज आफ्नै सामुन्यमा मैले देखेँ कि तपाईलाई आफ्नो शिरको महत्त्व छैन, तपाईलाई आफ्नो शिरको डर छैन। सिधा सरासर गएर औरङ्गजेब बादशाहलाई पत्र लेख्ने, हिन्दी भाषामा प्रश्नहरू गर्ने अनि हिन्दूहरूले लगाउने जस्तो वस्त्र लगाएर जाने हो भने थाहा छैन औरङ्गजेब बादशाहले त शिर धड अलग गरिदिन सक्दछ, मतलब शिरलाई काटिदिन सक्दछ, मारिदिन सक्दछ। त्यस्तो प्रकारको औरङ्गजेब बादशाह छन्, तपाईलाई डर लाग्दैन भनेर उनीहरूले सम्झाउँदछन्। स्वामीजी भन्नुहुन्छ, परमात्माको कृपा हो, औरङ्गजेब बादशाहको केही लाग्दैन। यदि परमात्माको कृपा भयो भने बरु उनी नै आएर मिल्नेछन् हामीसँग, यस्तो तरिकाले उत्तर दिनुहुन्छ। तर शेख इस्लामले बताइदिन्छन् कि प्राणनाथ स्वामीजीलाई, हे सन्त, यदि तपाईहरू भेट्ने गर्न चाहनुहुन्छ भने कुनै दिनमा आफ्ना साथीहरू आफ्नो जमातद्वारा मुसलमानको भिडभाडमा जाँदै हुनुहुन्छ भने औरङ्गजेब बादशाहसँग भेट्न हजुरले खोजी गर्नु भएको छ भने त्यो दिनमा तपाईहरू वस्त्र वेशभूषा मुसलमानको जस्तो बनाएर जानुहोला प्राण रक्षाको लागि, यस्तो सल्लाह दिन्छन् आदरणीय सुन्दर शाहजी। त्यसपछि प्राणनाथ स्वामीजीले यी मुसलमानका व्यक्तिहरूलाई भन्नुहुन्छ कि तपाईहरूले एउटा यस्तो कार्य गरिदिनु पर्यो, मैले लेखेका जति पनि प्रश्नहरू छन्, मैले भनेका जति पनि जिज्ञासाहरू छन्, यी जिज्ञासाहरूलाई अरबी भाषामा उल्था गरिदिनु पर्यो, अनुवाद गरिदिनु पर्यो। प्राणनाथ स्वामीजीले भन्नुहुन्छ। त कतिपय व्यक्तिहरूले रुपैयाँ पैसाको लोभ लालचमा गरिदिन्छन्, त्यो अनुवाद गरिदिन्छन्। कतिपय व्यक्तिहरूले अनुवाद गरेको ग्रन्थलाई नै आफ्नो पासमा छिपाइदिन्छन्, धेरै दुःख कष्ट हुन्छ। त
तर पनि प्राणनाथ स्वामीजीले आफ्नो लक्ष्य छाड्नु भएको छैन। आदरणीय सुन्दर शाहजी, अब प्राणनाथ स्वामीजीले केही रुपैयाँ पैसा दिएर भए पनि त त्यो मुसलमान जातका व्यक्तिलाई भन्नुहुन्छ कि शेख सलेमानलाई भन्नुहुन्छ, हे शेख सलेमान, तिमीले अनुवाद गरिदेऊ, तिमीले यो मैले उतारेको वाणीहरूलाई आफ्नो भाषामा उल्था गरिदेऊ। प्राणनाथ स्वामीजीको केही कार्य हुँदै जान्छ विस्तारमा। प्राणनाथ स्वामीजीद्वारा धेरै वाणीका अवतरण भएका छन्। आदरणीय सुन्दर शाहजी, अनुप शहरमा रहँदा प्राणनाथ स्वामीजीले सानन्द वाणीमा बिना एक मोहम्मद भन्ने प्रकरण तयार पार्नुहुन्छ। एक मोहम्मद पूर्ण ब्रह्म परमात्मा बिना अरू दोस्रो कोही छैन। एक परमात्मालाई जान्नु पर्दछ। इमाम मेहदी आइसक्नु भएको छ। यस्ता यस्ता सांकेतिक वाणीहरू प्राणनाथ स्वामीजीको मुखारविन्दबाट अवतरित भइसकेका छन्। त्यसैगरी स्वामीजीले लक्षित गर्नुभएको छ, हे मुल्ला हो, हे कुरानका पारखीजन हो, इमाम मेहदी आइसक्नु भएको छ यस धरतीमा। क्यामतको समय भइसकेको छ। क्यामतबाट कबरबाट मुर्दा उठ्नेछ क्यामतको समयमा भनेर जो सांकेतिक भाषामा कुरानमा लेखिएको थियो त्यो समय आज आइसकेको छ। यस्ता विविध आँकडीहरूलाई सूत्रहरूलाई तयार पारेर 5 पत्र तयार पार्नुहुन्छ प्राणनाथ स्वामीजी। ती 5 पत्र जो औरंगजेब बादशाहका विशेष विशेष व्यक्तिहरू सल्लाहकारहरूलाई पठाउनको लागि तयारी हुनुहुन्छ र कान्छी भाइलाई भन्नुहुन्छ, हे कान्छी भाइ, तिमीले अब यो खबर पुर्याइदेऊ कि औरंगजेब बादशाहलाई। अनुपमा बसेर वाणीहरूको अवतरण भयो, चिन्तन गर्नुभयो, मनन गर्नुभयो। त्यसपछि पुनः दिल्ली फर्केर अब औरंगजेब बादशाहलाई नै भेट्नको लागि तयारी गर्दै हुनुहुन्छ। 5 पत्र लेख्न थाल्नुहुन्छ कान्छी भाइलाई। ठिक छ, तिमीले भेष त्यस्तै बनाएर, किनभने बाँच्नु पर्दछ। सत्यको लागि झुट बोल्दा कुनै आपत्ति छैन, तर झुटको लागि, अधर्मको लागि झुट बोल्नु हुँदैन। धर्म बचाउनको लागि, सत्य बचाउनको लागि कसैले कसैलाई मार्दैछ भने आउँदैछ, पछाडिबाट लखेर्दै आउँदैछ, बिचरा ऊ आफ्नो शरणमा आएको छ, उसको कुनै दोष छैन भने त्यसलाई त्यति बेला त्यो मृत्युको मुखबाट बचाइदिनु, त्यो व्यक्तिलाई देखेको छैन भनिदिनु, कुनै दोष लाग्दैन। गुरुजी मङ्गलदासजीले पनि भन्नुभएको थियो, सत्यको लागि, धर्म रक्षाको लागि झुट बोल्दा कुनै आपत्ति छैन भन्नुभएको छ। यति बेला कान्छी भाइ उनीहरूको जस्तै भेष बनाएर पत्र लिएर जानुहुन्छ। 5 पत्र जो एक एक मुख्य व्यक्तिलाई बुझाउनु छ। एक नलुवा शेख इस्लाम, दूजा रजवी खान, तीसरा शेख निजाम पर, एक इनको होई पहचान, चौथा अकील खान, 5वां सिद्धि पलाद, खबर करो तुम इनको, लिखी तुम्हारी बुनियाद। बोली श्री कृष्ण कन्हैया लाल की जय। एक कान्छी भाइ शेख इस्लामलाई, रजवी खानलाई, शेख निजाम, आकिल खान, सिद्धि पोलाद, यी 5 प्रमुख व्यक्तिहरू छन् जसको सल्लाह अनुसार औरंगजेब बादशाह चल्दछन्। यी 5 जना प्रमुख व्यक्तिहरूलाई यो पत्र दिनु भनेर प्राणनाथ स्वामीजी कान्छी भाइलाई पठाउनुहुन्छ। काजी ने नलुआ लिया, पूछी फकीर की बात, कहाँ फकीर रहता है, कौन तुम्हारी जात। लगेर कान्छीले पत्र दिन्छन् सबैभन्दा पहिला शेख इस्लामलाई। अनि पत्र दिएपछि तिमी को हौ, कहाँबाट आयौ, कसले पठाएको यो पत्र भन्दा कान्छी भाइले भनिदिनुहुन्छ, एकजना साधु हुनुहुन्छ मुल्ला, उनीहरूकै भाषामा भन्नु पर्यो। अनि उहाँ फकीर मुल्लाले हजुरहरूको पासमा यो पत्र पठाउनु भएको हो भनेपछि, अनि कहाँ हुनुहुन्छ त उहाँ भन्दा पहाडतर्फ हुनुहुन्छ, अलि पर हुनुहुन्छ भनेर भनिदिन्छन्। अनि जब अलिक राम्रैसँग बुझ्न खोज्दछन् ती शेख इस्लामले, त्यति बेला कान्छीलाई लाग्दछ नजाने यो यिनीहरूले प्राणनाथ स्वामीजीको ठेगान पत्ता लगाए भने त स्वामीजीलाई आक्रमण गर्न भन्ने लाग्दछ। त्यसै कारण त्यति बेला म त आफ्नो जीविकाको लागि केही रुपैयाँ पैसाको लागि पत्र देऊ भनेर पठाइदिनु भयो, मैले त्यही अनुसार पत्र दिन आएको छु, सबै कुरा थाहा छैन भन्नुहुन्छ कान्छी भाइले। किनभने स्वामीजीलाई उहाँमाथि केही समस्या पर्ने हो कि उनीहरूले आक्रमण पो गर्ने हुन् कि भनेर डर लाग्दछ। त्यसपछि यो पत्र मलाई मात्रै हो कि अरूलाई पनि छ भन्दा
5 प्रमुख व्यक्तिहरुलाई छ, सबै कुराहरु बताउनुहुन्छ। कान्छी त्यतिबेला ठीक छ, अरूलाई पनि पत्र देऊ, सबै मिलेर सल्लाह गर्नुपर्दछ, मैले मात्र केही गरेर हुँदैन भनेर शेख इस्लामले कान्छी भाइलाई राम्रै कुरा भनिदिन्छन्। त्यसपछि रजबी खान, शेख निजाम आदि इत्यादिलाई पत्र दिँदा कसैले पत्र त्यति नै बेला व्यवस्था गरेर रद्दीको टोकरीमा फालिदिन्छन्। कसैले वास्ता नगरिकन म दिन्छु भनेर आफ्नो पकेटमा राख्छन् र मुख्य व्यक्तिको स्थानमा नै पत्र पुग्दैन। 5 पत्र त प्राणनाथ स्वामीजीले तयार पार्नुभयो, कान्छी भाइले पनि दिनुभयो, तर पत्रको सन्देश औरंगजेब बादशाहसँग पुग्दैन, त्यहाँसम्म कसैले पुर्याइदिँदैनन्। आदरणीय सुन्दर शाहजी, त्यसपछि प्राणनाथ स्वामीजीको जुन उद्देश्य छ त्यो उद्देश्य पूर्ण त भएन। के गरौं के नगरौं, अब चिन्ता लागिरहेको छ, कसरी त्यो सन्देश औरंगजेब बादशाहको पास नपुर्याउँ। औरंगजेब बादशाहलाई किन यति धेरै खोजी गर्नुभएको छ भने प्राणनाथ स्वामीजीले उहाँमा शाकुमारको वासना रहेको छ भनेर आशंका गर्नुहुन्छ। मतलब प्राणनाथ स्वामीजीले औरंगजेब बादशाहमा शाकुमार भाइको वासना पारख गर्नुहुन्छ। सुन्दर शाहजी, औरंगजेब बादशाहले किन हिन्दू धर्ममाथि अत्याचार गरिरहेको छ प्राणनाथ स्वामीजीले भित्री तर्फबाट बुझ्न खोज्नुहुन्छ। यदि इमाम मेहदी आएका छन् भने, कियामतको समय भइसकेको छ भने, यदि हिन्दू धर्ममाथि अत्याचार गर्दै जाँदा जो एकदमै बलवान भएर परमात्माको सन्देश दिन्छ त्यही नै इमाम मेहदी हुनेछ भनेर औरंगजेब बादशाहले विरोध भक्ति पनि त गरेको हुन सक्दछ। औरंगजेब बादशाहले हिन्दूमाथि अत्याचार गर्नु भनेको हिन्दू धर्म अथवा वैदिक शुद्ध सनातन धर्मको मूल व्यक्ति, मूल पूर्ण ब्रह्म परमात्माको सन्देश ल्याउने अवतार, निष्कलङ्क बुद्ध अवतारको खोजी गरेको हुन सक्दछ। यो भावले प्राणनाथ स्वामीजीले औरंगजेब बादशाहलाई भेट्न खोजिरहनु भएको छ। तर यो 5 पत्रको सही पहुँच हुँदैन, जुन जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो ठाउँमा पुग्दैन। औरंगजेब बादशाहलाई जस्तो प्रकारले सन्देश दिनुपर्ने हो त्यो सन्देश पुग्दैन, उनीहरूले औरंगजेब बादशाहको साथमा पुर्याउँदैनन्। अब लालदासजी महाराज प्राणनाथ स्वामीजीसँग सल्लाह गर्नुहुन्छ, हे स्वामीजी, अब कति अर्काको बाटो हेरिरहनु, धर्मको मार्गमा अगाडि चल्दा अगाडि बढ्दा हामी त राज्य महाराजको हुकुमद्वारा अगाडि बढिरहेका छौं, हामी किन आतिनु चिन्तित हुनु, बरु आफै गएर औरंगजेब बादशाहलाई भेट्नु पर्दछ। यस्तो सुरवीर हुनुहुन्छ लालदासजी महाराज। तर औरंगजेब बादशाहलाई सरासर गएर भेट्नु भनेको सिधै एकदम आफ्नो प्राणलाई आहुति दिनु जस्तै हो, एकदम डरलाग्दो कुरा हो। अब विचार गर्नुहुन्छ प्राणनाथ स्वामीजी, ठीक छ, बिस्तारै वातावरण बनाऊ, मिलाऊ, अनि त्यसपछि हामी जे गर्नुपर्दछ अगाडि पाइला चालौँला भनेर भन्नुहुन्छ। फेरि एउटा पत्र लेख्नुहुन्छ प्राणनाथ स्वामीजीले। यसरी पत्र लेख्नुहुन्छ कि कियामतको निशानी सहित कियामत आइसकेको खुलस्त गराइदिनुहुन्छ, इमाम मेहदी प्रकट भएको खुलस्त गराइदिनुहुन्छ। कुरानकै माध्यमद्वारा, त्यहाँ अरबी भाषाद्वारा कुरानका हदिसा हरफहरूको प्रमाण सहित प्राणनाथ स्वामीजीले यस्तो प्रकारको पत्र बनाउनुहुन्छ कि हे औरंगजेब बादशाह, हजुर ख्याल गर्नुहोस्, इमाम मेहदी आइसक्नुभयो, संसारमा कियामतको समय भइसक्यो, अब पनि सुतेर बस्ने होइन, कियामतका निशानहरूलाई सम्झनु पर्दछ, जाहेरी रूपमा मात्रै होइन बातुनी रहस्य पनि बुझ्नुहोस् भनेर एकदम राम्रोसँग अब धर्मको झण्डा हिन्दुस्तानमा गइसकेको छ। अब धर्मको जुन नूर, धर्मको मुख्य झण्डा त अब इमाम मेहदी हिन्दुस्तानमा प्रकट भइसक्नु भएको छ। खोजी गर्नुहोस् औरंगजेब बादशाह, यस्तो तरिकाले दिव्य सन्देश दिएर सूत्रात्मक ढंगले पत्र लेख्नुहुन्छ र पत्रको माथि शीर्षकमा चाहिँ यो कियामत आएको कुरा, यो सन्देश परमात्माको सन्देश हो, कसैले पनि यसलाई अवज्ञा गर्यो भने, कसैले पनि यो पत्रलाई च्यात्ने, उकाएर फाल्ने आदि इत्यादि कार्य गर्यो भने त्यसलाई खुदाको लानत लाग्नेछ, भगवानको गुनाह, परमात्माको गुनाह लाग्नेछ, अत्यन्त निन्दनीय कर्म हुनेछ, सावधान भनेर लेख्नुहुन्छ। र नन्दलाल घडियालजी नामका एकजना सुन्दर साथलाई जो एकदमै निडर हुनुहुन्छ, जो अत्यन्त साहसी हुनुहुन्छ, भन्नुहुन्छ कि हे नन्दलाल घडियालजी, गएर
जहाँ सबैको नजर पर्दछ। औरंगजेब बादशाहको दरबार भन्दा अगाडि भित्र प्रवेश गर्ने ठाउँमा त्यहाँ एउटा स्नान गृह छ। सबैले हात मुख धोएर एकदम पवित्र भएर मात्रै त्यो दरबारमा छिर्न पाउँदछ। त्यो हात धुने ठाउँमा त्यो धारा भएको स्नान गृहको अगाडि माथिपट्टि देख्ने गरी जो पनि आउँदछ त्यहाँ हात धोएर मात्रै भित्र पस्दछ। त्यहाँ हात धुने बेलामा ठिक्क आँखा पर्ने गरी त्यो पत्रलाई टाँसिदियो र आऊ भन्नुहुन्छ। नन्दलाल घडियालची गएर औरंगजेब बादशाहको दरबारको त्यो अगाडि जहाँ सबैको दृष्टि पर्दछ त्यहाँ यो पत्र लगेर टाँसिदिनुहुन्छ। अब जो पनि आउँदछ पहिला हेर्दछ त खुदाका गुनाह लानत, यदि परमात्माको गुनाह लाग्दछ, यदि यो पत्रलाई कसैले निकाल्यो भने कसैले बिगार्यो भने भनेर लेखिएको छ। तल हेर्दा त सारा परमात्माको सन्देश, खुदाको सन्देश छ। बिना एक मोहम्मद बिना दोस्रो केही पनि छैन। नबी नारायणको प्रकरण अनि नेक कछु दज्जालकी आज दज्जालले मोहम्मदलाई चिन्न नदिनको लागि के गरिरहेको छ। इमाम मेहदी प्रकट भइसकेको कुरा सबै कुरा देख्दा त सबैको भित्रदेखि झसङ्ग हुन्छ, रोम हर्षण हुन्छ। ओहो, यहाँ त विशेष कुरा लेखिएको छ। कुरानको तत्त्व नै यहाँ सूत्रात्मक रूपमा लेखिएको छ। बादशाहलाई खबर पुर्याउँदछन्, हे औरंगजेब बादशाह, कसले टाँस्यो थाहा छैन, एउटा यस्तो चिठी यस्तो पत्र टाँसिएको छ गुसल खानामा, मतलब स्नान गृहको माथितर्फ। त्यहाँको सबै खबर भनेपछि औरंगजेब बादशाहले ल्याऊ म हेर्दछु भन्नुहुन्छ। सुरक्षित तरिकाले त्यो पत्रलाई निकालेर लगेर औरंगजेब बादशाहको पासमा पुर्याइदिन्छन्। उनीहरूकै व्यक्तिहरूले। अब औरंगजेब बादशाहले त्यो पत्र पढ्नुहुन्छ। त्यो पत्र पढ्दाखेरि औरंगजेब बादशाहको भित्रभित्र यसरी दिल हर्षित हुन्छ कि ओहो, यो त कोही परमात्माको दिव्य सन्देश सामान्य मानिसले यहाँ ल्याएको छैन। यो त सम्पूर्ण हाम्रो कुरा बताइएको छ। यसमा इमाम मेहदीको कुरा जब जाहेर गरिएको छ। क्यामतको समय दिलमा लगाउन छ। यति बेला औरंगजेब बादशाहले त्यो पत्रलाई अत्यन्त प्यारो मान्दछन् र भित्रदेखि अब औरंगजेब बादशाहको रङ रोगन परिवर्तन हुन्छ। ओहो, यो त महत्त्वपूर्ण कुरा छ, मैले खोजी गर्नुपर्दछ। शाह, इमाम आए मेरे घर, आज इमाम मेहदी मेरो घरमा आएर दिव्य सन्देश दिँदै हुनुहुन्छ भने मैले यो संकेतलाई बुझ्नु पर्दछ भन्ने लागिरहेको थियो। यता प्राणनाथ स्वामीजीको साथमा रहनुहुने जमात जो लालदासजी महाराज साथमा रहनुभएका चिन्तामणि, गंगाराम, भीमजी, सोमजी सबै भएर सल्लाह गर्नुहुन्छ। हे स्वामीजी, पत्र पनि लगेर पुर्याइयो तर कुनै सुनवाई आएको छैन, कुनै त्यसको प्रत्युत्तर आएको छैन, केही प्रकारको जवाब पाइएन। हामी अब निडर भएर जानु पर्दछ। इमाम मेहदीको सन्देश लिएर औरंगजेब बादशाहको दरबार भित्र प्रवेश गरेर त्यो विशाल खुल्ला स्थान जुन जहाँ नजिकमा मस्जिद रहेको छ, मस्जिदको आँगनीमा गएर जोड-जोडले इमाम मेहदीको सन्देश दिन्छौँ। हामीलाई कुनै परवाह छैन। धर्मको लागि प्राण गयो भने पनि ती परमात्मामा मिल्ने हो। परमात्माको हुकुमद्वारा हामीलाई केही हुने छैन। आज्ञा दिनुहोस्, हुकुम गर्नुहोस् स्वामीजी भनेर लालदासजी महाराज अगाडि बढ्नुहुन्छ। अब प्राणनाथ स्वामीजीको प्रतिनिधित्वमा एउटा ठुलो समाज मिटिङ बस्दछ। सबैजना सुन्दर साथीहरू सल्लाह गर्नुहुन्छ। यसमध्ये जो बलले, बुद्धिले, सुरवीर एकदम स्वभावले, गुणले बलवान हुनुहुन्छ 12 जना सुन्दर साथहरू हामी औरंगजेब बादशाहको दरबारमा, औरंगजेब बादशाहको मस्जिदमा, मूल मस्जिदमा गएर यो इमाम मेहदी आएको सन्देश दिनेछौँ भनेर तयारी हुनुहुन्छ। आदरणीय सुन्दर साथी, आज पनि 12 मोमिन भनेपछि हामीलाई यिनै 12 बलवान सुन्दर साथीहरू, सुरवीर सुन्दर साथीहरूको याद हुन्छ। यसरी 12 मोमिन ब्रह्म आत्माहरू तयार हुनुभयो औरंगजेब बादशाहलाई सन्देश दिन मस्जिदको त्यो खुल्ला चौरमा गएर आफ्नो वाणी इमाम मेहदीको सन्देश दिनको लागि। यस 12 मोमिन भित्र लालदासजी, शेख बदलजी, कायम मुल्ला, भीम भाई, सोमजी, नागजी, खिमाई भाइ, दयाराम, चिन्तामणि, गंगाराम, सन्चलदास र बनारसी भाइ, यी 12 जना सुन्दर साथ हुनुहुन्छ। यो समयसम्ममा प्राणनाथ स्वामीजीले 2 जना मुसलमानका आगेवान
जुन व्यक्तिहरूलाई सुन्दर साथको हारमा लिइसक्नु भएको छ। शेख बदल र खिमाई दास भाइको आत्मजागृति भइसकेको छ। उहाँहरू मुसलमान हुनुहुन्थ्यो, पहिलादेखि निमाज पढ्ने, धर्ममा एकदमै विश्वासले अगाडि बढ्ने जुन व्यक्ति हुनुहुन्थ्यो। यता प्राणनाथ स्वामीजीको ज्ञान ब्रह्म ज्ञानद्वारा उहाँहरूले यो तारक महामन्त्रद्वारा प्राणनाथ स्वामीजीको अनुयायी बनेर अगाडि बढिरहनु भएको थियो। उहाँहरूले प्रबन्ध मिलाउनुहुन्छ अब, किनभने मस्जिदको बारेमा, बादशाहको बारेमा, त्यहाँको परिवेश खिमाई दास भाइ र शेख बदलजीलाई राम्रोसँग अनुभव छ। सबैजनालाई 12 जना मोमिनहरूलाई उनीहरूको जस्तै पहिरन, मुसलमानको जस्तै वस्त्रको बन्दोबस्त गर्नुहुन्छ। अनि उहाँहरूले आफ्नो केश कपाल, आफ्नो रूप पनि करिब मिल्दोजुल्दो बनाउनुहुन्छ। आदरणीय सुन्दर साथी, धर्म रक्षाको लागि वेशभूषा भनेको कुनै ठुलो कुरा होइन। वेशभूषा त आज एउटा बनाइन्छ, भोलि अर्को बनिन्छ, तर धर्मको रक्षा हुन्छ भने जस्तो सुकै रूपमा पनि हामी अगाडि बढ्न सक्दछौँ। 12 जना मोमिनहरू मुसलमान जस्तै देखिने गरी उनीहरूको वेशभूषामा अगाडि बढ्नुहुन्छ र अब औरंगजेब बादशाहको मूल मस्जिदमा प्रवेश हुनुहुन्छ। आदरणीय सुन्दर शाहजी, रातको समय भएको थियो, साँझ पख उहाँहरूले योजना बनाउनु भयो र लालदासजी सिरदार सखी हुनुहुन्छ, आगेवान हुनुहुन्छ। 12 जना व्यक्तिहरू प्रवेश गर्नुभयो अब मस्जिदमा। लालदास इनमें सिरदार भए तहाँ लड़ने तैयार, दूजे भाई शेख बदल बिना पहुंचाए इन्हें पड़े नकल। बोलो श्री कृष्ण कन्हैया की जय। लालदास जी आगेवान हुनुहुन्छ। यसमा शेख बदल खिमाई दास जो मुसलमान जातिको हुनुहुन्थ्यो, प्राणनाथ स्वामीजीको ब्रह्म ज्ञानमा हाजिर हुनुभएको छ। उहाँहरू सबैजना 12 मोमिन गएर खूब जोड तोडले पढ्न थाल्नुहुन्छ। अब बिना एक मोहम्मद बिना अरू दोस्रो कोही पनि छैन। एक मोहम्मदको ज्ञान आज सर्वत्र फैलाउनु छ। यस्तो प्रकारले उहाँहरू पढ्न थाल्नुहुन्छ। 2 हिन्दू 10 मुसलमान, इन विद सबो गरी पहचान, फेर देख के मुसलमान 10 हिन्दू ठाडे तित सोए। 10 जना हिन्दू 2 जना मुसलमान गएर पढ्न थाल्नु भयो सन्देश। हे बादशाह, इमाम मेहदी आइसक्नु भयो। हे बादशाह औरंगजेब जी, परमात्माको दिव्य सन्देश क्यामतको समय भयो। क्यामतको समयमा जसरी 7 निशानी बताउनु भएको छ, कुरानमा 7 निशानको पहिचान आउँदछ। जब क्यामत हुन्छ त्यति बेला पश्चिमबाट कालो सूर्य उदाउनेछ। जब क्यामतको समय हुन्छ, आजुज र माजुज दिन रात, आजुज र माजुजले अष्टधातुको दिवाललाई चाटिरहेका हुन्छन्, शुष्क बनाइदिएका हुन्छन्। यस्तो संकेत छ। जब क्यामतको समय आउँदछ त्यति बेला दालातल अर्ज, जमिनबाट एउटा डरलाग्दो जनावर उत्पत्ति हुनेछ। यस्तो प्रकारका निशानीहरूको त्यहाँ सांकेतिक रूपमा व्याख्या गरिएको छ। हे बादशाह, क्यामत आउने समयमा जुन आजुज र माजुज सेतो मुसा र कालो मुसाले मनुष्यलाई चाटिरहेको, मनुष्यको आयु खाइरहेको प्रसंग यता पुराणमा पनि दृष्टान्तको रूपमा आउँदछ भने पुराणमा पनि आजुज र माजुज, आजुज माजुज दिन रात, यो मनुष्यको अष्टधातु रूपी दिवाल भनेको मनुष्य शरीरलाई दिन रात 1 गजको रात, 10 गजको 100 गजको दिन चाटी चाटी सकिदिन्छ अष्टधातुको दिवाल। यसरी सांकेतिक भाषामा भनिएको थियो। दिनमा चाहिँ हाम्रो मन सयौं दिशातर्फ फैलिरहने, कहिले के सम्झेको छ, कहिले के सम्झेको छ, यसो गर्दा गर्दै सयौं तर्फ लम्कँदै मन दौडँदै दिन व्यतीत हुन्छ। रातिको समयमा 1 गजको रात भनेको चाहिँ मस्त निद्रामा परेपछि अरू केही कुरा थाहा हुँदैन। यही दिन रातमा मनुष्यको जीवन चलिरहेको छ र दिन रात गन्ती गर्दा गर्दा समय व्यतीत भएर अन्तिममा मृत्युको मुखमा परिन्छ। पुराणमा संकेत गरिएको छ।
पश्चिमबाट काला सूर्यको उदय हुन्छ। धर्ममा विभिन्न प्रकारको द्वन्द्व, धर्मयुद्ध, मनुष्यहरूले नबुझ्दाखेरि एकै उद्देश्य लिएर हिँडेका व्यक्तिहरूको बीचमा पनि द्वन्द्व, विभिन्न प्रकारको युद्ध मचिन्छ। यस्तो प्रकारले सांकेतिक भाषामा भनिएको रहेछ। त्यसैगरी दावातल अर्ज, जमिनबाट एउटा पशुको, जनावरको उत्पत्ति हुन्छ। त्यो पशुका निशानीहरू यस्ता प्रकारका हुन्छन् कि पुराणमा व्याख्या गरिएको छ। आदरणीय सुन्दर शाहजी, त्यो डरलाग्दो जमिनबाट निस्कने पशुको छाती बाघको जस्तो हुन्छ, केसर सिंह बाघको जस्तो हुन्छ, बाघको जस्तो छाती, स्यालको जस्तो पिठ्यू, कुखुराको जस्तो गर्दन, पहाडी बैल गोरुका जस्ता सिंह, अनि एउटा जीव हुन्छ तलतर्फ हेर्ने, बँदेल सुँगुरको जस्तो आँखा। यस्तो प्रकारको निशानी हुन्छ। कियामत आउने बेलामा त्यस्तो जनावरको पैदा हुन्छ भनेर भनिएको रहेछ पुराणमा। आज प्राणनाथ स्वामीजीको दिव्य सन्देशद्वारा त्यहाँ सूत्रात्मक रूपमा वर्णन गरिएको छ। हे बादशाह, त्यो पशु त पैदा भइसक्यो। त्यो पशु भनेको कोही डरलाग्दो अरू पशु होइन। त्यो पशु भनेको आज हामी नै हौं, मानव नै हौं। ती 7 निशानी, कियामतका 7 निशानी प्रकट भइसके र त्यो जनावरका लक्षणहरू हामीमा देखिसकेका छन्। हे औरंगजेब बादशाह, अब त हामी जाहेरी अर्थ गर्दै त्यो मुर्दाबाट, फेरि चिहानबाट मुर्दा उठ्छ भनेर संकेत गरिएको थियो। 9 हातको तरवार लिएर आउँदछ, 10 हातको तरवारले प्रहार गर्दछ भनेर भनिएको थियो। हे बादशाह, त्यो समय भइसक्यो। त्यो जनावर भनेको हामी मनुष्य रहेछौं। अब अर्थ गरिदिनुहुन्छ प्राणनाथ स्वामीजीको सांकेतिक भाषाको अर्थ, जुन अरबी भाषामा पढ्दै हुनुहुन्छ चौपाईको रूपमा 12 जना मुमिनहरूले। त्यहाँ कसरी अर्थ गरिएको छ भने, जो मनुष्य सदा सर्वदा आफू नै बलवान भनेर घमण्डको खोल ओढेर हिँडिरहेको हुन्छ भने त्यसको छातीलाई शेरको जस्तो छाती भनेर भनिन्छ। बाघको जस्तो छाती, घमण्डले फुलेर म भन्दा बलवान अरू कोही छैन, म नै यहाँको राजा हुँ भन्ने भाव आयो भने त्यही व्यक्तिको छातीलाई शेरको छाती भनेर संज्ञा दिइएको हो। यदि मानिसमा आफ्नो जिम्मेवारी, उत्तरदायित्वको बोध हुँदैन, आफूलाई शिरमा आइपरेको जिम्मेवारी वहन गर्न सक्दैन भने त्यही मनुष्यलाई भनिएको हो स्यालको जस्तो पिठ्यू भएको मनुष्य। स्यालको पिठ्यूमा केही राखिदियो भने अडिँदैन, त्यो खसिहाल्दछ। त्यसैगरी आफ्नो काँधमा आएको जिम्मेवारी वहन गर्न नसक्ने, बरु यसो एकातर्फ साइड लागेर जाने, काम आइपर्यो भने छिपेर जाने, त्यो काम गरिसकेको प्रशंसा लिनु छ भने अगाडि बढ्ने हुन्छ नि समाजमा कसैको प्रवृत्ति, त्यस्तो व्यक्तिलाई स्यालको जस्तो पिठ्यू भनेर सांकेतिक भाषामा भनिएको रहेछ। त्यसैगरी त्यो जनावरको गर्दन कुखुराको जस्तो हुन्छ भनेर भनिएको छ। त्यो कुखुराको गर्दन भनेको यस्तो अररो, यस्तो प्रकारको झुकाव बिनाको गर्दन, कहिले झुक्दैन। तीर्थस्थलमा, गुरु चरणमा, साधु सन्त चरणमा, माता पिताजीको चरणमा कहिल्यै पनि झुक्न नजान्ने गर्दनलाई कुखुराको जस्तो गर्दन भनेर सांकेतिक रूपमा भनिएको रहेछ। त्यसैगरी त्यो जनावरको पहाडी बैलको जस्तो, गोरुको जस्तो तीखा तीखा घोच्ने सिङ, जंगली जनावरमा जंगली गोरुको सिङ हुन्छ नि पहाडतिर जंगलमा, त्यस्तै प्रकारको सिङ भनेको चाहिँ वचनबाण, जसले बोलेपछि अरूको दिलभित्र छिया छिया नपारिकन बोल्नै नजान्ने। एकदमै तीखो सिङ भएको गोरुले कोही देख्यो भने दौडेर गएर जसरी प्रहार गर्न खोज्दछ, त्यसैगरी बोलिसक्न साथ कसैको दिलमा वचनबाण प्रहार गर्ने, त्यस्तो प्रकारको क्षुद्र स्वभाव भएको व्यक्तिको वचनबाणलाई नै पहाडी बैलको सिंह जस्तो भनेर सांकेतिक रूपमा भनिएको हो। हे बादशाह, हे औरंगजेबजी, त्यो जनावरको आँखा त सुँगुरको जस्तो हुन्छ भनिएको छ, जसले जहिले पनि फोहरमा मात्रै दृष्टि लगाउँदछ, जसको आँखा एकदम साँगुरो घेरा हुन्छ, जसले नीच एकदम तल मात्रै फोहर मात्रै हेरेको हुन्छ। यदि मनुष्यले पनि भित्र रहेको गुणलाई
भित्र रहेको भावलाई नजानिकन सदा सर्वदा निन्दा चुगली नराम्रो मात्रै खोजी गर्ने प्रवृत्ति हुन्छ कसैको। व्यक्तिको गुण खोजी गर्ने हो भने त फाइदा नै हुन्थ्यो, तर अरूको अवगुण मात्रै खोज्ने, अरूको निन्दा चुगली मात्रैमा मन दिने व्यक्तिलाई नै त्यस्तो सानो साँगुरो दृष्टि भएको बँदेलको आँखा जस्तो, सुँगुरको आँखा जस्तो भनेर साङ्केतिक रूपमा भनिएको हुन्छ। भनिन्छ नि, ऊँटलाई फुलै फुलको बगैँचामा छाडिदियो भने पनि त्यो ऊँटले गएर यस्तो ठाउँमा आफ्नो मुख जोत्दछ कि जहाँ काँडा रहेको छ। फुलै फुलको बगैँचामा पनि काँडामा लगेर मुख जोत्ने ऊँटको बानी हुन्छ। जसरी त्यसै गरी मनुष्य पनि गुणै गुणको खानीमा पनि अवगुण खोज्न थाल्दछ। बाहिर निस्केर खोज्न थाले भने सारा नराम्रा कुराहरू मात्रै खोजी गर्दछ भने त्यो व्यक्तिको दृष्टि नै संकुचित दृष्टि हो, नीच मन्द बुद्धि दृष्टि हो भनेर सांकेतिक भाषामा भनिएको छ। दज्जाल आँखा जाहेरी जान, अन्दरे की वाको नहीं पहचान। भित्रको परम तत्व थाहै हुँदैन, बाहिर बाहिर नराम्रो कुरा खोजेर हिँडिरहेको हुन्छ। ताथे कान गधा कह्या जो बुझ कुरान क नलया, इन पित प्रगटे सब निशान, ए विचार देखो दिल दे आन। दिल का आँखाले हेर्नुहोस्। हे बादशाह औरंगजेब बादशाह, तपाईहरूले पनि जुन आफ्नो कुरानको माध्यमद्वारा कियामतकै खोजी गरिरहनु भएको छ, कियामतको प्रकट भइसकेको कुरा मात्रै बुझ्नु भएको छैन। तपाईहरूले पनि मुक्तिको कुरा गर्नुहुन्छ, 14 लोकको सृष्टि विज्ञानको कुरालाई बुझ्नु भएको छ। वेद कतेमा में बात कहे एक, ताको किनहु नपाया विवेक। भन्न त एउटै कुरा भन्न खोजेको हो, तर विवेक गर्न सकिएको छैन। 14 तबक कतेब बतावे, वेद 14 लोक कर गाए। यता कतेबमा भनिएको छ 14 तबक भनेर, वेदमा भनियो 14 लोक भनेर। यता ब्रह्मा विष्णु महेश भनेर भनियो, अर्कोतर्फ पुरानी भाषामा मैकाइल जब्राइल अजाजिल भनेर भनियो। यता मृत्युलोक वैकुण्ठ लोक अक्षर अक्षर धाम परम धाम भनेर भनियो। यता पुरानी भाषामा नासुत मलकुट मलकुत जबरुत लाहुत हाहुत भनेर भनियो। नासुत भनेको मृत्युलोक, मलकुत भनेको स्वर्ग वैकुण्ठसम्मको, जबरुत भनेको अक्षर, लाहुत भनेको अक्षरधाम, हाहुत भनेको परमधाम, मूल परमधाम। यसरी भाषामा भेद छ, तर सम्झनुहोस् त तुलनात्मक रूपमा दुवै तर्फबाट बताइदिनुहुन्छ। कह्या अरस आवके माही, सो श्वेत दीप नारायण आही। कहे कुरान में 4 आसमान, एक नासुत दूजा मलकुत जान। 4 आसमानको कुरा आउँदछ कुरानमा भने। यतातर्फ पनि मृत्युलोक वैकुण्ठ अक्षर परम धाम गर्दै गर्दै 4 सोपानको वर्णन आउँदछ। ब्रह्मपुर दिव्य ब्रह्मपुर द्वय, ये 4 स्थानक भेद में कहे। अरस अजिम कहे द्वय, धाम परम धाम वेद कहे सोय। वेदले धाम र परम धाम भन्दछ, कतेबले नूर र नूर तजल्ला भन्दछ। यसरी सम्पूर्ण भाषामा मात्रै भेद हो। हामी अब झगडा गर्नु छैन। हजुरले जस्तो प्रकारले हिन्दूहरुमाथि अत्याचार गर्नु भएको छ, त्यो त केही पनि काम छैन। हे औरंगजेब बादशाह, पुराण र पुराणलाई भाषिक रूपमा मात्रै हामीले अलग देखिरहेका छौं। लक्ष्य हेर्ने हो भने जसरी ब्रह्म विष्णु महेशको उपासना गर्दै गर्दै लोकालोकलाई जान्दै पुराणले पनि परम पदको कुरा गरेको छ, त्यस्तै पुराणले पनि 14 तबकको कुरा गर्दै नासुत मलकुत जबरुत लाहुत हाहुत माथि परमधाम सम्मको लक्ष्य लिन सक्दछ। हामी इमाम मेहदी, हामी निष्कलङ्क बुद्ध अवतार भनेर हिन्दूले भनिरहेको छ, इमाम मेहदी भनेर पुरानी तर्फबाट भनिरहेको छ। आज नाम मात्रै अलग छ, भाषा अलग छ, भेष अलग छ, तर लक्ष्य एउटै छ, एउटै परमात्माको खोज हो। किन हजुरहरू बुझ्नुहुन्न? यसरी बिना एक मोहम्मद, एक पूर्ण ब्रह्म परमात्मा बिना अरू केही छैन भनेर कुरानमा भनिएको छ। पार ब्रह्म पुरुष तो एक है, एक पूर्ण ब्रह्म परमात्मा छ। यहाँ तो अनेक परमेश्वर कहावे, यहाँ पनि अनेक प्रकारका परमेश्वर शिव ब्रह्मा विष्णु महेश देवी देवता आदि इत्यादि भनेर अनेक नाम लिइयो। परमात्माका अंश स्वरूपलाई नै मूल भनेर पुराणमा पनि
आधार मान्ने व्यक्तिहरू अलमलिएर एक पूर्ण ब्रह्म परमात्मालाई जान्न जसरी धेरै समय लाग्यो, त्यसै गरी तपाईहरू पनि अलमलिरहनु भएको छ। खुदा बिना, इमाम मेहदी बिना दोस्रो केही छैन, बिना एक मोहम्मद। यस्तो तरिकाले प्राणनाथ स्वामीजीले एकदम एकाकार तुलनात्मक रूपमा दुई धर्मलाई एक गर्दै गर्दै सम्झाउनु भएको कुरा भन्नुहुन्छ। बादशाहलाई, हे बादशाह, मात्रै परमात्माको नाममा विवाद गर्ने अब समय छैन। जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोई झगडो आपमे, धनी सबों का एक, यही सूत्रद्वारा बताउनुहुन्छ। आज अलग अलग नामले सम्झिएको मात्रै हो, तर विविध नामलाई लिएर लडाई गर्ने समय छैन। एक परमात्माको स्वरूपलाई जान्ने समय आएको छ। हे औरंगजेब बादशाह, खुदाको सन्देशलाई बुझ्नुहोस्, खुदाको यो सन्देशलाई राम्रोसँग बुझ्नुहोस्। यस्तो तरिकाले वर्णन गर्दै गर्दै प्राणनाथ स्वामीजीका सन्देशलाई लिएर 12 जना मोमिनहरूले मस्जिदमा औरंगजेब बादशाहको विशेष मूल मस्जिदमा गएर जोड तोडले सन्देश दिनुहुन्छ। त त्यहाँको खादम, त्यहाँको पुजारी जो हुनुहुन्छ बाहिर निस्केर हेर्नुहुन्छ। बाहिर निस्केर हेरेपछि त सारा कुरानका गुह्य तत्त्वहरू, रहस्यमय तत्त्वहरू दौडेर गएर औरंगजेब बादशाहलाई बोलाउनुहुन्छ। हे महाराज, हे बादशाह, आउनुहोस् न। 12 जना व्यक्ति आएर खुदाको सन्देश दिइरहेका छन्। बिना एक मोहम्मद बिना अरू दोस्रो कोही छैन। पूर्ण ब्रह्म परमात्मा बिना अरू कोही छैन। उहाँको अंश स्वरूप, उहाँको सन्देश ल्याउनेवाला मात्रै अरू हुनुहुन्छ। एक त पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। यसरी जब उहाँहरूले जोड तोडले सनन्दका प्रकरणहरू, चौपाईहरू गायन गर्नुहुन्छ, कति चौपाईहरूलाई अरबी भाषामा उल्था गरिएको छ। अरबी भाषामा यी चौपाईहरू गाइसकेपछि आएर औरंगजेब बादशाहले यसो हेर्दछन् त साँझको समयमा नै जुन आकाशमा तारा देख्न थाले, तिरिमिरी हुन थाल्यो। औरंगजेब बादशाहलाई ओहो, हे खुदा, खुदा, हे खुदा, क्षमा क्षमा भन्नुहुन्छ। हे परमात्मा रक्षा गर, मेहरम रहम आदि इत्यादि नामले परमात्माको, खुदाको पुकार गर्न थाल्नुहुन्छ। औरंगजेब बादशाहले आफ्नो साथमा आशा एउटा छाती चिकेर अड्याउने लौरी थियो, त्यो आशालाई यसो राखेर हेर्नु भएको थियो। अब आशा चुम्न थाल्नुहुन्छ। ओहो, यो त परमात्माको सन्देश चुकचुकाउन थाल्नुहुन्छ औरंगजेब बादशाह। ओहो, परमात्माको दिव्य सन्देश हो यो। अब कसरी मैले यो सन्देशलाई राम्रोसँग लिउँ? भित्रदेखि त्यो भाव आउँदछ। आदरणीय सुन्दर साथी गलित हुनुहुन्छ, पश्चाताप गर्नुभएको छ। औरंगजेब बादशाहले आफूले गरेका पूर्वकृत कर्महरूको लागि र आफू नै भन्नुहुन्छ ती 12 जना मोमिनलाई, हे मोमिन हो, ल भन्नुहोस् तपाईहरूको कुरा के छ? अब लालदासजी आगेवान भएर भन्नुहुन्छ, हामीलाई अरू केही माग छैन, हामीलाई खुदाको सन्देश दिनु छ। हे बादशाह, हे महाराज, हजुरलाई हाम्रो केही कुराहरू हो सुन्न मन छ भने, हाम्रो माग पूरा गर्नु छ भने एउटै माग छ। हामी एकान्तमा हजुरसँग वार्ता चर्चा गर्न थाल्दछौँ। हामी खुदाको सन्देशलाई खुलस्त रूपमा एकदम प्रश्न हजुरसँग राख्न चाहन्छौँ। केही समय प्रदान गर्नुहोस्। आशा चुम्या देख तरफ आसमान, 3 बेरले तहाँ सुल्तान, सब मोमिन जो समय बोले, वेद सुल्तान से खोले। अब त 12 जना मोमिनलाई डर छैन, सुल्तानसँग, बादशाहसँग डर छैन। आशा चुमिसक्नु भएको छ बादशाहले। ओहो, यो त परमात्माको सन्देश, खुदाको सन्देश आयो भनेर जानिसक्नु भएको छ। अब विस्तारमा नजिकमा ल्याएर सोध्नुहुन्छ, तिमीहरूले के गर्यौ, के छ यो भन्दा? हामीले यो सन्देश तिमीहरूलाई कसले पठायो? एकजना महाराज हुनुहुन्छ, स्वामीजी हुनुहुन्छ, इमाम मेहदीको प्रकट भइसकेको छ, इमाम मेहदीले हामीलाई यहाँ पठाउनु भएको भन्नुहुन्छ। सम्पूर्ण कुरानका आँकडीहरू बताउनुहुन्छ यति बेला लालदासजी महाराज, जो हर पल नमाज पढेर कुरानको सन्देश लिइरहेको औरंगजेब बादशाहलाई तिनै कुरानको रहस्यहरू बताइसकेपछि अब औरंगजेब बादशाहलाई उनीहरूप्रति श्रद्धा जागेर आउँदछ। सुन्दर साजी भित्र आत्मामा
परमात्मा सबैको हुन्छ। बाहिर स्वभावगत ढङ्गले, वातावरणले, परिवेशले, कहिले बाध्यतावश, कहिले धर्म सङ्कटमा परेर मनुष्यले कामकाज त गर्ने नगर्ने गरि नै रहेका हुन्छन्। तर भित्रको ब्रह्मलाई साक्षी राखेर भन्ने हो भने अन्तिममा कसैले पनि नराम्रो काम गर्न सक्दैन। औरङ्गजेब बादशाहलाई पूर्ण रूपमा इमाम मेहदी आएको परिचय लाग्दछ र ती इमाम मेहदी कहाँ हुनुहुन्छ मलाई भेटाऊ भनेर साङ्केतिक रूपमा भन्न थाल्नुहुन्छ। अब दरबारमा खलबल पर्न थाल्दछ। औरङ्गजेब बादशाह नै ती हिन्दूहरूलाई गएर सल्लाह गरिरहेका छन् भनेर सिपाहीहरू एकदम भित्र दरबारमा खलबल पर्न थाल्दछ। यिनीहरू त हिन्दू हुन्, भेष मात्रै मुसलमानको गराएका छन्। हुन पनि 10 जना हिन्दू हुनुहुन्छ, 2 जना मात्रै मुसलमान हुनुहुन्छ। तर पनि प्राणनाथ स्वामीजीको शरण प्राप्त गरिसक्नु भएका यी 2 मुसलमान पनि ब्रह्म तत्व प्राप्त गरिसक्नु भएका हुनुहुन्छ। अब दरबारमा परेको खलबलले यस्तो हुन्छ कि अब 12 जना मोमिनहरूलाई नै अब ती सिपाहीहरूले आक्रमण गर्ने डर हुन्छ। त्यति बेला औरङ्गजेब बादशाहले 12 मोमिनलाई भन्नुहुन्छ, तपाईहरू नडराउनुहोस्, म जसरी तसरी सुरक्षित बनाउने छु। कुनै समयमा मिल्यो भने, खुदाको रहमत भयो भने, खुदाको कृपा भयो भने हामी मिलन गर्न सक्नेछौँ। इमाम मेहदीसँग मिल्न मलाई तीव्र इच्छा छ। तर यति बेला वातावरणले, परिवेशले मलाई यो पदले गर्दा राज्यको जिम्मेवारी लिनु परेको छ। म आफैलाई पनि अलिकति डर रहेको कारण अहिले म केही गर्न सक्दिनँ। तिमीहरूको सन्देशमाथि म पूर्ण रूपमा विचार गर्नेछु र इमाम मेहदीलाई भेट्नेछु भन्ने बाचाको साथमा औरङ्गजेब बादशाहले 12 जना मोमिनहरूलाई, अब अरूले आक्रमण गर्दछन्, आफ्ना सिपाहीहरूले आक्रमण गर्न थालिसके भनेपछि हुकुम गर्दछन् यिनीहरूलाई लगेर थुनिदिनु भनेर प्राण रक्षाको लागि एउटा बहाना बनाएर थुनिनको लागि आदेश गर्दछन् औरङ्गजेब बादशाहले। यी 12 मोमिनहरू अब थुनामा पर्नु भएको छ। हुन त औरङ्गजेब बादशाहले प्राण बचाउनको लागि यो उपाय अपनाउनु भएको हो। अब औरङ्गजेब फर्केर जानुहुन्छ, एकान्तमा बसेर चिन्तन गर्नुहुन्छ, पछुताउनुहुन्छ। भित्रबाट विश्वास लाग्दछ इमाम मेहदीको सङ्केतको पूर्ण पहिचान हुन्छ। यता 12 मोमिनहरू थुनामा हुनुहुन्छ। अब थुनामा रहेका 12 मोमिनहरूलाई आपत्ति ती सिपाहीहरूले दुःख दिन थाल्दछन्। प्राणनाथ स्वामीजीलाई सन्देश पुग्दछ, 12 मोमिनहरू यसरी थुनामा हुनुहुन्छ। अब प्राणनाथ स्वामीजीले पत्र लेख्नुहुन्छ, हे सुन्दर साजी, हे 12 मोमिन, आज परमात्माको हुकुमले हजुरहरू त्यहाँ गएर त्यो सन्देश पुर्याउनु भएको छ भने परमात्माकै हुकुमद्वारा छुटकारा मिल्नेछ। न डराउनुहोस्, बरु बुद्धिमत्ता ढङ्गले त्यहाँ आएर हजुरहरूसँग कुरा गर्ने मानिससँग पनि अलि परिपक्व ढङ्गले कुरा गर्नुहोस्। प्रेमले परमात्माको कृपाद्वारा छुटकारा मिल्नेछ। कसैसँग वैरभाव नराख्नुहोस्। सुनियो भीम मुकुन्दजी, उद्धव केशव श्याम, हम पाती पढी मोहम्मद की, सब पाई हकीकत धाम। मलाई परमात्माले सन्देश दिइरहनु भएको छ। मैले यी सारा सन्देशहरू प्राप्त गरेको छु। तपाईहरू नहड बढाउनुहोस्, आनन्दले कति समय रहनु पर्दछ त्यहाँ रहनुहोस्। फेरि पछि मिलाप हुनेछ। त्यहाँ रहँदा उनीहरूका बरु छोराछोरीहरूलाई माया प्रेम करुणाको माध्यमद्वारा नजिक गराउनुहोस्, पढाउनुहोस्, सिकाउनुहोस्, केही ज्ञान दिनुहोस्। तपाईहरूले एकदमै बुद्धिमत्तापूर्वक बँदेलको प्रहारलाई जसरी अलिकति छड्के रहेर छेलिनु पर्दछ, प्रहारबाट टाढिनु पर्दछ, त्यसै गरी यिनीहरूको फन्दाबाट छुटकारा पाउने उपाय अपनाउनुहोस् भनेर बडी पत्री, छोटी पत्री, सन्देश पठाउनुहुन्छ, चिठी पठाउनुहुन्छ। सुन्दर साथलाई त्यो बन्दी खानाबाट छुटकारा पाउनको लागि उपाय सिकाउँदै हुनुहुन्छ प्राणनाथ स्वामीजी। यसै अन्तर्गत स्वामीजीको निर्देशन अनुसार उहाँहरू रहनुहुन्छ र त्यहाँबाट केही पछि खान तलासी हुँदै जान्छ, अनुसन्धान हुँदै जान्छ। औरङ्गजेब बादशाहले यस्तो व्यवस्था मिलाउँदछन् कि उनीहरूलाई कुनै सजाय होइन, बरु इनाम स्वरूप 100 रुपियाँ दिएर ती 12 मोमिनहरूको छुटकारा गराइदिन्छन्। सम्पूर्ण परिबन्ध मिलाएर, वातावरण मिलाएर इमाम मेहदीले नै यी 12 मोमिनहरूलाई छुटाइदिन्छन् त्यो बन्दी खानाबाट 100 रुपियाँको साथमा। अब आफ्नो काम सिद्ध गरेर, इमाम मेहदीको सन्देश दिएर
औरंगजेब बादशाहको मन जितेर फर्केका 12 मुमिनहरू कति बेला प्राणनाथ स्वामीजीलाई भेटौँ जस्तो लाग्दछ। हे स्वामीजी, हामीले त यसरी कार्य सिद्ध गरेर आयौं, जति धेरै दुःख कष्ट पाए तापनि आखिरमा बलि गएका काम सराडे छन्। बिग्रेर गइसकेको काम पनि कता कता हाम्रै प्राण नै केही धराशाहीमा पर्छ कि भन्ने डर लागिरहेको थियो। तर परमात्माको कृपाले सिद्ध भएर सिद्ध बाटोमा आएको छ कार्य। हामीले कार्य फत्ते गरेर आयौं भनेर प्राणनाथ स्वामीजीसँग उहाँहरू मिलाप गर्न थाल्नुहुन्छ। यता प्राणनाथ स्वामीजी पहाडमा कामा पहाडी भन्ने स्थानमा रहनुहुन्छ। अब प्राणनाथ स्वामीजीसँग आएर मिल्नुहुन्छ सुन्दर साथीहरू। 12 मुमिनको साथमा अरू आग्रामा राखेका सुन्दर साथीहरू, प्राणनाथ स्वामीजीको साथमा रहनुभएका सुन्दर साथीहरू, 12 मुमिन सन्देश दिएर आएका सुन्दर साथहरू सबैजनासँग भेट हुन्छ। कामा पहाडी से होए आए बीच सामेर आमेर दिन एक दोए रहे पछि आए सांगानेर। बीच बाटोमा आमेर सांगानेर हुँदै हुँदै अब प्राणनाथ स्वामीजीसँग भेट गर्नको लागि यहाँ उदयपुर तर्फ सबै सुन्दर साथीहरूको एक मिलाप हुन्छ। थे मुकुंद दास उदयपुर में, वहां से आए सांगानेर, तहाँ चर्चा करने लगे सुना और शोर लड़ाई का जोर। 12 मुमिनहरूले धर्म युद्ध, यो युद्ध भनेर कुनै हात हतियारको युद्ध होइन, वैचारिक युद्धद्वारा शुद्ध विचारद्वारा इमाम मेहदीको सन्देश दिएर आउनु भएको छ। अब यता उदयपुर तर्फ मन्दसोर तर्फको विशेष प्रसंग हामी भोलिको दिनमा व्याख्या गर्नेछौँ। तर सुन्दर साथी, यति मात्र नभएर भोलिको दिनमा धेरै प्रसंगहरूलाई जुटाउनु छ, किनभने पर्सिको दिनमा मिलापको प्रसंग अगाडि बढाउनु छ। प्राणनाथ स्वामीजीको शाकुण्डल बाईको वासनासँगको मिलापको प्रसंग, सुन्दर प्रसंग हामी यो जनै पूर्णिमाको दिनमा, विशेष मिलापको दिनमा यो प्रसंगसँग पुग्नुपर्ने हुँदा भोलि हामी सारांशमा यी बीचका सम्पूर्ण प्रसंगहरू संक्षेपमा वर्णन गर्ने बाचा गर्दै गर्दै आज उदयपुर तर्फ प्रस्थान भएको छ स्वामीजीको जमात। अब उदयपुरमा आएका बाधा व्यवधान विघ्न बाधाहरू, जहाँ जहाँ विघ्न बाधा आउँदछन् त्यहाँ त्यहाँ परमात्माको कृपा रूपी वाणीहरूको अवतरण, यी विविध प्रसंगलाई हामी भोलि व्याख्या गर्नेछौँ। सम्पूर्ण सुन्दर साथीहरू, जो कोही पनि स्वदेश विदेशमा रहेर भए पनि आफ्नो स्थानमा रहेर यो समय परमात्मामय भएर व्यतीत गराइरहनु भएको छ। यहाँहरूलाई खूब खूब परमात्माको कृपा रहिरहोस्, गुरुजनहरूको आशीर्वाद लागिरहोस्, हजुरहरूको जीवनमा पनि परमात्माको कृपा भरिएर आफ्नो दिव्य सन्देश परमधामको ब्रह्म सृष्टिको लक्षणको साथमा परमधामको जुन सन्देश जग जाहेर गर्न सकौं। एकले भुलेर भिडिरहेको मूलधार रहेछ भने पनि अर्को सुन्दर साथले सम्झाउने प्रयास गरौँ, यी वाणीहरूलाई मनन गरौँ भन्दै आउनुहोस् चौपाई दोहोऱ्याएर हामी अर्जीतर्फ अगाडि बढ्नेछौँ। बोली श्री कृष्ण कन्हैया लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ जी महाराज की, बैजू महारानी की, महाराज छत्रसाल की, किनोपुरी धाम की, आचार्य श्री महाराज की, समस्त गुरु महंतों के। थे मुकुंद दास उदयपुर में, वहाँ से आए सांगानेर, कहाँ चर्चा करने लगा, सुना शोर लड़ाई का जोर, सुना शोर लड़ाई का जोर। बोली श्री कृष्ण कन्हैया लाल की, समस्त भक्त सुंदर साथ की, श्रीमद वित्त चर्चा महोत्सव की। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियो जी, हम जैसे तुम जिन करो
लाल की जय।